को इटहरी उपमहानगरपालिका बाह्र हटिया लाइन स्थितमा छोरा प्रहारबाट एकजना महिलाको मृत्यु भएको छ आइतबार दिउँसो बजे स्थानीय वर्षीय गणेश चौधरीले अचानक पछाडिबाट आई धारिलो हतियार छोराले ढाडमा प्रहार गर्दा गम्भीर घाइते भएकी स्थानीय पचास वर्षीय भूमि कुमारी चौधरीलाई उपचारको लागि विराट ट्रेचिङ हस्पिटल विराटनगर पठाएकोमा उपचारको क्रममा उनको मृत्यु भएको थियो घटना बारे सूचना पाएसँगै तत्काल खटिएको इलाका प्रहरी कार्यालय इटहरीको प्रहरी टोली आरोपित गणेश चौधरीलाई दिदीको घरमा लुकी बसेको अवस्थामा पारी पक्राउ गरेको तथा घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको उक्त कार्यालयले जनाएको छ